यसरी सरले हाम्रो हुर्किँदै बढ्दै गरेको पहाड किरानी दार्जिलिङको केही अंशमा उहाँले यस्तो चिजहरू पठाइदिएर हाम्रो उहाँको अमूल्य चिजले हामीलाई हाम्रो मान्छेलाई या हामी बसोबासो गर्ने स्थानीय पिँढीलाई उहाँले शान्ति लगायत बहुत कुचै दिनुभएको यो चाहिँ बहुतै धेरै उहाँ जतिको महानलाई हामी ऐतिहासिक दिन हो र वर्षौँदेखिको यहाँ धेरै वर्ष अगाडिदेखिको यो एकदमै छोडिएको एउटा सानो गाउँलाई आज हाम्रा पार्टी केन्द्र समिति साथै हाम्रा पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डको पहलमा जुन जेसिबी पठाएर उहाँले ठुलो एउटा यो गाउँको लागि एउटा योगदान दिनुभएको छ र यो हामी आजीवन उहाँको यो देनलाई भुल्ने छैनौँ र धेरै अब यहाँ कठिनाइ थियो हाम्रो गाउँवासीलाई यो बिमारीहरू बोकेर लाने यहाँ अब धेरै विगतको दिनमा धेरै राजनीतिक पार्टीहरू पनि आयौँ र यो के भएर छोडेर गयो भन्दा चाहिँ एउटा राजनीतिक दलहरूले के गर्नु थाल्यो भन्दा त्यति बेला यहाँ चाहिँ भोटको एउटा मार्जिन यहाँ कति खर्च र किन खर्च गर्ने भन्ने एउटा उहाँहरूको सोच तर आज हाम्रो त्यो सरले हाम्रो यस्तो शुभ काममा आइपुग्नु भएको छ सबैजना जानुपर्छ ल हस्.
म आज हाम्रो पार्टीमा एउटा संगठित भएर आज यो ऐतिहासिक यो दिनमा आज एउटा धर्मको एउटा बाटो खन्ने काम भनेको सबभन्दा ठूलो एउटा धर्मको काम हो र यो धर्मको काम गर्न पाउँदा मलाई पनि अति नै आफूलाई गर्वित महसुस छ र म पनि आफ्नो सहृदयबाट हाम्रो पार्टी केन्द्र समिति साथै हाम्रो सुमन सर र हाम्रो जति पनि हाम्रा पार्टीका सदस्यवर्ग साथै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष श्रीमान अजय भट्टलाई मेरो हृदयबाट आन्तरिक हृदयबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै मेरो यो दुई शब्द यही राख्दछु धन्यवाद हामी सल्लाहकार दुखाउनु पऱ्यो नि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो 28 नम्बर समष्टिको प्रेसिडेन्ट साहब हजुर अध्यक्ष र सबैले अब हाम्रो गाउँवासीले याद गरिराख्नुहोस् किनभने हामी त खरसाङ क्षेत्र हेर्दैछौँ अहिले फिलहाल है र हाम्रो भाइ त्यहाँ यता हाम्रो एडभाइजर हाम्रो मेमी यता हाम्रो महेन्द्र सर सनी भाइ कता गयो सनी आउनु हुन्छ हुन्छ बस्नुहोस् न बस्नु हुन्छ ल हाम्रो म पनि एउटा हाम्रो सम्पूर्ण युवाहरूलाई लाउनु नपाए तापनि हाम्रो एउटा युवाहरूको प्रयास तपाईँहरूको गाउँघरको एउटा युवाहरूको प्रयासमा हाम्रो भाइ कता गयो वङ्गेल वङ्गेललाई मात्रै खदा लगाइदिएको होइन है यदि सम्पूर्ण युवाहरूलाई है ल उहाँहरूको तिमीहरूको प्रयासमा चाहिँ यो कोसिस सम्पूर्ण युवाहरूलाई है यो चाहिँ ल पुरा कोसिस सरले त्यही भएर त माथि एउटा अब उहाँहरूकै उयो हेरेर सरले भनिरहन्थ्यो क्या अब सर कसरी भन्छ त्यहाँ चाहिँ पठाइदिनुहोस् है जेक्स र हाम्रो बारीहरू हाम्रो दिदीबहिनीहरूलाई पहिला यो ग्यास राम्रो भएर पूजाको राम्रो भयो होइन